BBS सेकेन्ड इयर, BBS फोर्थ इयर बजेटिङ तथा MBS सेकेन्ड सेमेस्टर अन्तर्गत मास्टर बजेट च्याप्टरमा छौँ हामी। र यस च्याप्टरमा हामी मास्टर बजेट अन्तर्गत पर्ने विभिन्न फर्मेटहरू हामी कम्प्लिट गरिसकेका छौँ यस अघिको क्लासमा। र आजको क्लासमा म यहाँहरूसँग एउटा इक्जाम्पल लिएर उपस्थित भएको छु। र यो इक्जाम्पलमा हामीलाई खास गरी सर्ट क्वेसन हो भनौँ, यो बजेटेड प्रोडक्सन युनिट क्याल्कुलेसन गर्न र र मेटेरियल पर्चेज बजेट बनाउनेसँग सम्बन्धित छ। र सबभन्दा सुरुमा म यहाँहरूलाई प्रोडक्सन बजेट चाहिँ कसरी प्रिपेयर गर्ने भन्नेसँग सम्बन्धित पहिले फर्मेटमा दिए जस्तै यहाँ चाहिँ त्यसैको प्र्याक्टिकल आइडिया भनौँ हैन, न्युमेरिकल आइडिया दिन गइरहेको छु। सबभन्दा सुरुमा त हामी के कुरामा क्लियर हुनुपर्छ भने प्रोडक्सन बजेट प्रिपेयर गर्दा हामी कति युनिट प्रोडक्सन गर्नुपर्छ त भन्ने कुरा हो। र यसरी कति युनिट प्रोडक्सन गर्नुपर्छ भन्ने कुरा केमा डिपेन्ड हुन्छ त भन्दा हामीले कति युनिट चाहिँ बिक्री गर्नुपर्ने छ, भविष्यमा बिक्री गर्नुपर्ने परिमाणको आधारमा कति हामी उत्पादन गर्नुपर्छ त भन्ने कुरा बेस हुने हुनाले प्रोडक्सन बजेट प्रिपेयर गर्ने बेलामा हामी चाहिँ जहिले पनि स्टार्ट कहाँबाट हुन्छौँ त भन्दा सेल्स युनिटबाट हुन्छौँ। आजको क्वेसनमा पनि हामी क्वेसनमा दिएको सेल्स युनिटमा आधारित भएर सल्युसन गर्नुपर्ने हुन्छ। तसर्थ यहाँनिर हामी सबभन्दा सुरुमा सेल्स इन युनिट, यसरी क्वेसनमा सेल्स इन युनिट भनेर हामीहरूलाई 5000 अनि 6000, फेब्रुअरीमा 6000, मार्चमा 4000, देन अप्रिलमा 7000 गिभन छ। र हामी टोटल गर्ने बेलामा 3 मन्थको मात्रै प्रिपेयर गर्नुपर्ने छ। प्रोडक्सन बजेट फर 3 मन्थ इन्डिङ मार्च, 3 महिनाको मात्रै प्रिपेयर गर्नुपर्ने हुनाले यो 3 महिनाको मात्रै हामी के गर्छौँ त टोटल कलममा देखाउँछौँ। तसर्थ यो 10,000 एन्ड 5,000 15,000 हुने भयो। यसरी हामी टोटल पनि गरेर देखाउनुपर्छ। अब प्रोडक्सन बजेट बनाउने बेलामा सेल्स युनिटमा हामी क्लोजिङ स्टक अफ फिनिस गुड्सलाई एड गर्नुपर्ने हुन्छ। तसर्थ यहाँनिर हामी एड गर्छौँ क्लोजिङ स्टक अफ फिनिस गुड्स। अब क्वेसनमा हामीलाई इन्भेन्ट्री पोलिसी कसरी दिएको छ त त्यो विचार गरौँ। प्रोडक्सन बजेट बनाउँदा फिनिस गुड्समा बेस भइन्छ, हामी फिनिस गुड्स सँग सम्बन्धित इन्भेन्ट्री पोलिसीलाई हामी युज गर्छौँ। यहाँ क्वेसनमा दिए अनुसार स्टेबल इन्भेन्ट्री पोलिसी इज प्र्याक्टिस फर द होल इयर अफ बजेट पिरियड भनेको छ। अनि द बिगिनिङ इन्भेन्ट्री अफ फिनिस गुड्स इज 2000 युनिट्स विच विल बी मेन्टेन थ्रु आउट द बजेट पिरियड भनेको छ। बजेट पिरियड भरि त्यही अघि दिएको जुन 2000 ओपनिङ स्टक छ त्यो ओपनिङ स्टक नै के हुन्छ अरे मेन्टेन गर्नुपर्छ भनेको हुनाले हामी यहाँनिर के गर्छौँ भने प्रत्येक पिरियडहरूमा प्रत्येक मन्थमा 2000 2000 2000 हामी इन्डिङ इन्भेन्ट्री पनि राख्छौँ। इन्भेन्ट्री पोलिसीले त्यस्तै भन्छ। अनि यो टोटल भन्ने बित्तिकै हामी के बुझ्नुपर्छ भने बजेट पिरियडको अन्तिमको महिनामा जति युनिट चाहिँ एज अ क्लोजिङ स्टक छ त्यसैलाई हामी टोटल कलममा पनि लानुपर्छ। तसर्थ यहाँ पनि हामी टोटलमा पनि 2000 देखाउँछौँ। अब यो दुईटा हामी टोटल गर्छौँ, यो टोटल रिक्वायरमेन्ट आयो हैन, टोटल स्टक निडेड। अनि यो हामी यसलाई एड गर्दै लेख्दै गर्नुपर्ने हुन्छ। पहिलो कलममा हाम्रो 7000, त्यसपछिकोमा 8000 छ, अनि 6000, टोटल कलममा 17000 र अप्रिलमा हामीलाई 9000। तपाईहरुलाई एउटा कुरा चाहिँ के अनौठो लाग्दै होला भने क्वेसनमा प्रोडक्सन बजेट बनाउन मार्चसम्मको भनेको छ, अनि म यहाँ तपाईहरुलाई जनवरी फेब्रुअरी मार्चसम्मको प्रिपेयर गरेर टोटल गरिसकेपछि अझै अप्रिलको पनि बनाउँदैछु। यो कति बेला काम लाग्छ भने यदि हामी प्रोडक्सन बजेट बनाइसकेपछि मटेरियल कन्जम्सन बजेट पर्चेज बजेट बनाउने बेलामा यदि
र मेटेरियलको इन्भेन्ट्री पोलिसी नेक्स्ट मन्थको यति % भनेर क्वेसनमा दिएको हुन्छ भने त्यति बेला हामी बजेट पिरियड भन्दा 1 महिना पछाडिसम्मको लागि प्रोडक्सन बजेटहरू बनाएको हुनुपर्छ। त्यसले हामीलाई चाहिँ सल्युसनको लागि पछि बीचमा वर्किङ नोट बनाइरहनु पर्ने अप्ठ्यारो पार्दैन। यसै गरी हामी के गर्नुपर्छ भने क्लोजिङ स्टकलाई एड गरिसक्यौँ, टोटल रिक्वायरमेन्ट आयो, अनि हामी लेस गर्छौँ ओपनिङ स्टक अफ फिनिश गुड्स। ओपनिङ स्टक अफ फिनिश गुड्स भनेको पनि बिगिनिङ पिरियडको लागि 2000 दिएको छ हैन, तर यो बिगिनिङ पिरियडको लागि 2000 दिएको हुनाले हामीले यहाँ के रिलेसन बुझ्नुपर्छ भने जनवरीको क्लोजिङ स्टक जनवरीमा युज गरेर जुन बाँकी बचेको क्लोजिङ स्टक हुन्छ त्यो त स्वतः के हुन्छ त भन्दा फेब्रुअरीमा गएर बिगिनिङ स्टकको रूपमा रहन्छ। तसर्थ हामी जहिले पनि इन्भेन्ट्री पोलिसी यो ओपनिङ स्टक क्याल्कुलेसन गर्ने बेलामा जनवरीमा रहेको अर्थात् फर्स्ट मन्थमा रहेको क्लोजिङ स्टकलाई हामी ओपनिङ स्टक अफ नेक्स्ट मन्थ गर्नुपर्छ। त्यस्तै फेब्रुअरीमा जति हाम्रो चाहिँ क्लोजिङ स्टक छ त्यो फेरि के हुन्छ त भन्दा मार्चमा गएर के हुन्छ ओपनिङ स्टकको रूपमा रहन्छ। त्यस्तै हाम्रो मार्चको जुन ओपनिङ स्टक क्लोजिङ स्टक छ त्यसलाई हामी अप्रिलमा लगेर हामी के गर्छौँ त भन्दा ओपनिङ स्टक देखाउँछौँ। अब यहाँहरूलाई फेरि कन्सेप्ट के क्लियर होस् भने यो टोटलमा जस्तो क्लोजिङ स्टक राख्ने बेलामा बजेट पिरियडको सबैभन्दा लास्टमा जुन थियो त्यसैलाई हामी के गर्थ्यौँ क्लोजिङ स्टकको रूपमा टोटलमा देखाउँथ्यौँ। त्यस्तै ओपनिङ स्टक लेख्दा पनि के गर्नुपर्छ भने बजेट पिरियडको बिगिनिङको लेख्नुपर्छ। सुरुको पिरियडमा 2000 छ, तसर्थ हामी यहाँ 2000 लेखेका हौँ। यसलाई हामी यसरी लेखिसकेपछि यसलाई हामी टोटल गर्छौँ। यो टोटल भनेको हाम्रो प्लान प्रोडक्सन इन युनिट्स आउँछ। यो नै हाम्रो प्रोडक्सन बजेट हो। प्लान प्रोडक्सन इन युनिट्स आयो, लेस गरिदिउँ। जस्तो 7000 मा लेस ओपनिङ स्टक भनेका छौँ, 5000 आउने भयो। अनि यहाँ 2000 लेस गर्दा 6000 आउने भयो, यहाँनिर 4000 आउने भयो। अनि यो टोटल हाम्रो 15000 युनिट्स आउने भयो हैन, 15000। यहाँनिर हाम्रो 7000 आउने भयो। यसरी हामी क्वेसनमा स्टेबल इन्भेन्ट्री पोलिसी, युनिफर्म इन्भेन्ट्री पोलिसी भनेको छ भने क्लोजिङ स्टकहरू सबै के हुन्छन् त भन्दा सेम हुन्छन् र क्लोजिङ स्टकबाट नै ओपनिङ स्टकहरू फेरि हामी क्याल्कुलेसन गर्ने वा त्यसैलाई चाहिँ अर्को महिनाको ओपनिङ स्टकको रूपमा देखाउनु पर्ने हुनाले त्यति बेला चाहिँ सेल्स युनिट र प्रोडक्सन युनिट चाहिँ बराबर हुन सक्ने सम्भावना बढी हुन्छ। यसरी हामी पहिलो रिक्वायरमेन्टमा प्रोडक्सन बजेट बनाउन भनेको थियो हैन, यो फर्स्टको रिक्वायरमेन्टको सल्युसन थियो। त्यस्तै हामी सेकेन्ड रिक्वायरमेन्टको सल्युसनतिर लागौँ। सेकेन्ड रिक्वायरमेन्टको सल्युसनमा र मेटेरियल पर्चेज बजेट बनाउनु पर्ने छ। हामी वस्तु उत्पादनका लागि कति क्वान्टिटी चाहिँ मेटेरियल हामी मार्केटबाट पर्चेज गरेर ल्याउनु पर्छ भन्ने कुरा चाहिँ र मेटेरियल पर्चेज बजेटसँग सम्बन्धित छ हैन। अब हामी उत्पादन कति गर्नुपर्छ भन्ने कुरामा बेस भएर हामी चाहिँ मेटेरियलहरू खरिद गर्नुपर्ने हुनाले यो मेटेरियल पर्चेज बजेट बनाउने बेलामा प्रोडक्सन युनिटमा बेस भएर मात्रै प्रिपेयर गर्न सकिन्छ। तसर्थ भर्खरै हामीले यो प्लान प्रोडक्सन निकाल्यौँ। यो प्लान प्रोडक्सनमा बेस भएर हामी र मेटेरियल पर्चेज बजेट बनाउनु पर्ने हुनाले मैले स्टार्ट गर्ने बेलामा नै यहाँनिर प्लान प्रोडक्सन इन युनिट्सबाट स्टार्ट गर्छु हैन। यसैमा बेस भएर नै स्टार्ट गर्नुपर्छ सधैँ है। 5000 युनिट्स, 6000 युनिट, 4000 युनिट्स, टोटलमा 15000 युनिट्स। अनि अप्रिलको चाहिँ हामीलाई यहाँनिर पछि क्लोजिङ स्टकसम्मका लागि चाहिन्छ, तसर्थ हामी बनाएका छौँ। अब सँगसँगै क्वेसनमा के छ भने यो हामी पर्चेज बजेट बनाउने बेलामा कति मेटेरियलबाट चाहिँ 1 युनिट प्रड्युस हुन्छ त हैन। 1 युनिट्स अफ फिनिश गुड्स निड हाउ मेनी क्वान्टिटी अफ र मेटेरियल इज निडेड, त्यो कुरा चाहिँ क्वेसनमा दिएको हुन्छ हैन। तसर्थ यहाँ हामी एकपल्ट क्वेसनमा पढौँ
इच युनिट अफ फिनिश प्रोडक्ट रिक्वायर्ड 2 युनिट्स अफ र मेटेरियल भनेको छ। अब भन्नुको अर्थ हामीलाई यो स्ट्यान्डर्ड युसेज रेट दिने बेलामा 2 युनिट्स दिएको रहेछ। तसर्थ हामी के गर्ने भयो भने यहाँनिर स्ट्यान्डर्ड्स युसेज रेट अफ आरएम लेखेँ मैले, यो र मेटेरियल हैन, 2 युनिट्स। अब 2 युनिट दिएको छ तसर्थ हामी के गर्छौं भने 2 ले नै मल्टिप्लाई गर्दा हुन्छ सबैमा, टोटलमा पनि 2 ले र हामी अप्रिलमा पनि 2 युनिट्सले मल्टिप्लाई गर्छौं। यसरी हामी मल्टिप्लाई गरेर यो प्लान्ट प्रोडक्सनलाई स्ट्यान्डर्ड युसेज रेटले मल्टिप्लाई गरेर प्राप्त भएको रिजल्ट हामी प्लान्ट मटेरियल कन्जम्सन भनिन्छ। अब हामीलाई अहिलेको रिक्वायरमेन्टमा त मटेरियल कन्जम्सन बजेट बनाउनुस् भनेको छैन। यदि त्यसरी मटेरियल कन्जम्सन बजेट बनाउनुस् भनेको भए यो दुईटा मल्टिप्लाई गरेर हामी यतिमै टुङ्ग्याउँथ्यौं। अब यो क्वेशनमा हामीलाई मटेरियल पर्चेज बजेट बनाउन भनेको हुनाले कन्जम्सन भन्दा पनि अझै तल हामी अझै डिटेल गर्नुपर्ने हुन्छ। यो हाम्रो मल्टिप्लाई गर्दा 10,000 आउने भयो है, त्यस्तै यहाँ 12,000 आउने भयो, अनि 8,000 यहाँनिर 30,000 हुने भयो टोटलमा, र 14,000 हुने भयो। अब के बुझ्नु पर्यो भने हामी 1 युनिट प्रोड्युस गर्नको लागि 1 युनिट फिनिश गुड्सको लागि 2 युनिट अफ र मेटेरियल निडेड छ भने 10,000 मेटेरियल हामीसँग भयो भने हामी के गर्न सक्छौं भन्दा 5,000 चाहिँ के हुन्छ सक्छ, प्रोडक्सन हुन सक्छ। यो कन्जम्सन हाम्रो यति हुन्छ भनेर प्लान गरेको कुरा हो। यो प्लान्ड कन्जम्सनमा हामी के गर्नुपर्छ भने एड गर्छौं हामी क्लोजिङ स्टक अफ र मेटेरियललाई, क्लोजिङ स्टक अफ आरएम लेखेँ मैले, र मेटेरियल भन्ने बुझ्नुहुन्छ हैन। अब क्वेशनमा इन्भेन्ट्री पोलिसी कसरी दिएको छ त्यो चाहिँ विचार गरौँ है। क्वेशनमा हामीलाई के भन्छ भने र मेटेरियल इन्भेन्ट्री एट द एन्ड अफ इच मन्थ विल बी किप इक्वल टु 50% अफ नेक्स्ट मन्थ मेटेरियल निड भनेको छ नि त हैन। यो क्लोजिङ स्टक भनेको चाहिँ 50% अफ नेक्स्ट मन्थ मेटेरियल निड भनेको छ। अब हामीले के बुझ्नु पर्यो भने जस्तो हाम्रो जनवरीको लागि क्लोजिङ स्टक कति राख्ने भन्ने कुरा चाहिँ केमा डिपेन्ड हुने रहेछ त भन्दा यो इन्भेन्ट्री पोलिसीमा 50% अफ नेक्स्ट मन्थ रिक्वायर मेटेरियल निड भन्दैछ भने अर्को महिनामा मेटेरियल कति चाहिन्छ त भन्दा 12,000 चाहिन्छ। यसैको 50% लाई एज अ क्लोजिङ स्टकको रूपमा देखाउनुपर्छ। तसर्थ यसको 50% भने 6,000 हुने भयो। त्यस्तै हामी मार्चबाट यहाँ फेब्रुअरीमा ल्याउने भयौं 4,000 हैन। त्यस्तै हामी मार्चमा ल्याउने बेलामा कहाँबाट आउँछ त भन्दा यो अप्रिलबाट मार्चमा हाम्रो कति आउने भयो 7,000, यसरी देखाउनु पर्छ। क्लोजिङ स्टकको यहाँहरुलाई कन्सेप्ट थाहा छँदैछ, किन भन्दा बजेट पिरियडको अन्तिम मन्थमा जति क्लोजिङ स्टक हुन्छ त्यसैलाई टोटल कलममा देखाउनु पर्छ। यहाँनिर हामी टोटलमा त्यही भएर 7,000 नै देखायौं। यो क्लोजिङ स्टकलाई हामी टोटल गर्छौं र यो टोटल गरेको कुरा टोटल रिक्वायरमेन्ट लेखिन्छ। टोटल निडेड मेटेरियल निडेड भन्दा पनि हुन्छ। अब यो प्लान्ट कन्जम्सन र क्लोजिङ स्टकलाई एड गर्छौं 16,000 हुन्छ। यहाँनिर पनि 16,000 हुन्छ हैन। यहाँ 15,000 हुन्छ र यो 37,000 हुन्छ। अब हामीलाई यो अप्रिल तर्फको कुनै पनि रिजल्ट आवश्यकता पर्दैन। यो अप्रिलको किन क्याल्कुलेसन गर्दै थियौं त भन्दा यो मार्चको क्लोजिङ स्टक क्याल्कुलेसन गर्न। यदि हामी यहाँनिर प्रोडक्सन बजेट बनाउँदा पनि यो अप्रिलको नबनाएको भए यहाँ हामी कन्जम्सन निकाल्न सक्दैनथ्यौं। त्यति बेला फेरि मार्चको लागि हामी क्लोजिङ स्टक क्याल्कुलेसन गर्न अप्रिलको अलग्गै फेरि वर्किङ नोटमा बनाएर मात्र यहाँ देखाउन सक्थ्यौं। तसर्थ पहिले नै बनायौं भने हामीलाई यति चाहिँ सजिलो हुन्छ। यो टोटल रिक्वायरमेन्ट आइसकेपछि यहाँबाट हामी लेस गर्छौं ओपनिङ स्टक अफ र मेटेरियल। अब ओपनिङ स्टक अफ र मेटेरियल क्वेशनमा इन्भेन्ट्री पोलिसी दिँदैन। अब यसको लागि के हुन्छ भने कमन सेन्स युज गर्नुपर्छ। जुन अघि पनि हामी प्रोडक्सन बजेट बनाउँदा भनेका थियौं जनवरीको क्लोजिङ स्टक जुन हुन्छ यो चाहिँ ओपनिङ स्टक अर्को महिनाको लागि हुन्छ।
जनवरीमा जति क्लोजिङ स्टक रहन्छ त्यो फेब्रुअरीमा एज अ बिगिनिङ स्टकको रूपमा युज गरिने हुनाले यसलाई यहाँनिर 6000 लाई हामी ओपनिङ स्टक अफ फेब्रुअरी भन्यौं। त्यस्तै फेब्रुअरीमा जति युनिट चाहिँ क्लोजिङ स्टक हुन्छ त्यसलाई हामी मार्चमा एज अ ओपनिङ स्टकको रूपमा देखाउनु पर्छ। अब बिगिनिङ भनेको जनवरीको चाहिँ कहाँ छ त त्यहाँ जाउँ। जनवरीको लागि क्वेशनमा दिएको छ भने त्यसैलाई युज गर्छौं, होइन भने यही तरिकाले हामी के गर्छौं त भन्दा जनवरीकै मटेरियल निडबाट चाहिँ हामी के गर्छौं क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अहिले क्वेशनमा हामीलाई द बिगिनिङ इन्भेन्ट्री अफ र मटेरियल इज 7000 भनेर दिएको छ, तसर्थ हामी के गर्ने भयो यहाँ 7000 लाई एज अ बिगिनिङ इन्भेन्ट्रीको रूपमा लेख्ने भयौं र यो 7000 हाम्रो बजेट पिरियडको बिगिनिङमा भएको हुनाले यो बिगिनिङ पिरियडको लागि नै हामी के गर्नु पर्छ त भन्दा लास्ट टोटलमा देखाउनु पर्छ। तसर्थ मैले 7000 लाई यहाँ 7000 देखाइदिएँ र यो हामी माथिको टोटल रिक्वायरमेन्टबाट लेस गर्छौं र यो मटेरियल पर्चेज आउँछ तर युनिटमा। प्लान्ड raw material purchase in units। अब यो 16000 बाट 7000 लेस गर्नु पर्यो 9000 आउँछ, यहाँ 10000 आउँछ, यहाँ 11000 आउँछ, यहाँ 30000 आउँछ। अब यो हामी युनिटमा क्याल्कुलेसन गर्यौं। क्वेशनले हामीलाई के सोधेको छ भने बजेटेड र मटेरियल पर्चेज युनिट सोधेको छ। भन्नुको अर्थ बजेटेड र मटेरियल पर्चेज इन युनिट भनेको त यही नै हो। भन्नुको अर्थ हामीलाई दुईवटा रिक्वायरमेन्टमा सोधेका कुराहरू, एउटा प्लान प्रोडक्सन थियो, त्यो हामी अघि आइडेन्टिफाई गर्यौं, टोटल भने 15000 थियो, तर यहाँनिर र मटेरियल पर्चेजको पनि टोटल युनिट भने 30000 छ। यसरी हामी आजको क्वेशन सर्ट क्वेशन नै थियो हैन। यो क्वेशनमा हामीलाई प्लान प्रोडक्सन र मटेरियल पर्चेज बजेट बनाउन भनेको थियो, तसर्थ हामी यो दुईटा बनायौं। यस्तै किसिमका एक्जाम्पलहरू लिएर म फेरि पनि उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरुसँगबाट बिदा हुन्छु। हस्त नमस्ते।